डेंजर भीड़ है यार। विमान लाइट से जाड़ हुआ है। लाइट गाइस विमान लाइट। ताली है ताली। ऐसे ताली नहीं। हेलो एवरीवन, वेलकम टू माय यूट्यूब चैनल मिस्टर दमन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यसो टोपी आज चाहिँ दोस्तै जाडो है यार, हिजो र आज चाहिँ दोस्तै सिधै सिध झरे हो। अनि मेरो चाहिँ 500 सब्सक्राइब पनि पुग्यो, धेरै खुसी है त गाइस। यस्तै सपोर्ट र माया गर्दै जानु होला। अनि यता चाहिँ ट्याक्क आज चाहिँ विमल दाई आउनु है सर र बुटा 8 है त। अनि यता चाहिँ कुकुर मारा 15, यो चाहिँ सेकेन्ड राउन्ड स्टार्ट। बुटा चाहिँ बाईमा थियो, त्यही भएर आज सेकेन्ड राउन्डबाट बाई डाइरेक्ट बाईमा गयो, सुरु गेम चाहिँ खेलेन, लक्की रहेछ। अनि यता चाहिँ हाम्रो एमएचएस ब्लक्स हेन्सम भएर खाने, यता हेर न अरुण यतिले त मार्के खान्छ यार। अब एकैछिन आज चाहिँ लास्टै ढिलो चालु भयो, अब एकैछिन पछि देखाउँछ है त गाई चाहिँ। अब लै त गाई विमललाई यो सँगसँगै म एउटा नम्बर 800 खेलाडी भाइहरूको नाम लगाइरहेको छु। 10 नम्बर जर्सीमा हुनुहुन्छ राजेश बुढाथोकी, 4 नम्बर जर्सीमा हुनुहुन्छ राजन बुढाथोकी, 9 नम्बर जर्सीमा हुनुहुन्छ विमल घट्टी मगर। लैट गाइड्स, अब चाहिँ गेम स्टार्ट हुनला। सुरुमा चाहिँ बड्डाघाट 15ले स्टार्ट गर्नला ह। त्यहाँ चाहिँ विमल दाई हुनुहुन्छ सर र ल सुरुमा यो चाहिँ सेकेन्ड राउन्ड है ट्याक्क आज सेकेन्ड राउन्ड। बुट्टा 8 चाहिँ बाईमा परे थियो, त्यही भएर डाइरेक्ट सेकेन्ड राउन्ड खेल्यो। विमल दाईले बल छुनु भयो, लगाइट्स फर्स्ट कर्नर पायो बुटा 8ले। ऑफसाइड गाइस, फेरी ऑफसाइड Come on, come on.
लास्टे से जरे चिप्लिन चाहिए गाइस सेकेंड गोल दुई गोल अंडर गाइस मेसी फिर अरे रनिंग आने ना मामेल तो कमल जी के Thank you.
दामी सत यार ऑफसाइड वो Thank you.
बर्दाघाट 15 को 2 गोल भयो नि बर्दाघाट 8 को चाहिँ 1 गोल वडा नम्बर 15 का खिलाडी हाइटे हुनु भएको छ र मेडिकल टिमलाई उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो गोलु सर गोलु र डाक्टर आइदेन यार हाम्रो समय स्थानीय कलाकार पनि उपस्थित भइसक्नु भएको छ तपाईहरुलाई हामीले मनोरञ्जन पनि गराउने छौ स्थानीय कलाकार र जिल्लाका उत्कृष्ट दिलाउने क्रम हामी दिलाइरहने छौ बाँकी हाम्रो अब यहाँ आजको खेल राष्ट्रिय खेलाडी पनि हामी यहाँ देख्न देखिरहेका छौँ जर्सी नम्बर वडा नम्बर 8 का जर्सी नम्बर 9 गोल्डन फ्री किक चान्स विमल दाई र अनि 10 नम्बर दाई हुनुहुन्छ त्यहाँ गाइज हाफ भयो फाइनल्ली बर्दाघाट 15 को चाहिँ 2 गोल भयो अनि बर्दाघाट 8 को चाहिँ 1 गोल है त गाइज अब चाहिँ हाफ भयो सुरु भयो सेकेन्ड हाफ सुरु भयो ल भुटाले ट्याक्क विमल दाइले सुन्नुभयो अब फर्काउने हुनुपर्छ कम ब्याक हान्नुपर्छ भुटा आठले हान्छ जस्तो हो क्या भुटा आठले भुटाटले चाहिँ फ्री किक पाहा चान्स चाहिँ गलत यार गर्न खोजेको राम्रो तर हल्का गलत Yeah, I'm sorry.
के हुन्छ है त दुई गोल चाहिँ हान्यो है दुई एक भयो यो गोल हान्यो अनि चाहिँ दामी गोल Fuck!
यो गोल भन्ने दामी हुन्छ बाबु विशाल चाली तार Yeah.
चार दुई भयो दुई दामी गोल यार Yeah.
त्यसले है अहिले चाहिँ बर्दघाट 15 जित्यो 4 भयो बर्दघाट 15 अनि भुटा 8 बर्दघाट 8 बनाऊ 2 गोल है त गाइज विमल दाईको चाहिँ फोटो खिच्ने लास्टै भिड भयो फोटो खिच्न फ्यानहरू दामी भिड भन डेन्जर भिड भयो विमल दाईलाई चाहिँ जाडो भयो लास्टै भिड भयो लाइट गाइड्स म्यान अफ द म्याच